सो तपाईहरुलाई फेरि म स्वागत गर्न चाहन्छु आफ्नो नयाँ भिडियोमा। आजको यो भिडियोमा हामी चाहिँ सिली रेन्फोर्समेन्टको चाहिँ हामी न्युमेरिकल गर्नेछौँ हैन। यसमा चाहिँ हामी सेकेन्ड टाइपको न्युमेरिकल गर्नेछौँ हैन। यो भन्दा अगाडिको भिडियोमा मैले चाहिँ फर्स्ट टाइपको चाहिँ हाम्रो न्युमेरिकल गरेका थियौँ हैन। यम वार निकाल्ने मोमेन्ट निकाल्ने चाहिँ हामी यो भन्दा अगाडिको चाहिँ न्युमेरिकलमा गरिसकेका छौँ। सो आजको यो भिडियोमा हामी चाहिँ स्ट्रेस निकाल्छौँ हैन। स्ट्रेस अन स्टिल एन्ड कन्क्रिट भनेपछि स्टिल र कन्क्रिटमा चाहिँ हाम्रो डेभलप हुने स्ट्रेस चाहिँ हामी यसमा क्याल्कुलेट गर्नेछौँ हैन। यो सेकेन्ड टाइपको न्युमेरिकल हो हाम्रो। यो भन्दा अगाडिकोमा त मुभमेन्ट हामी क्याल्कुलेट गरिसकेका छौँ। सो हामी चाहिँ यो यसमा चाहिँ हामी स्ट्रेस चाहिँ कसरी निकाल्ने त्यसको बारेमा चाहिँ पहिला हामी स्टेप बाई स्टेप चाहिँ बुझ्छौँ हैन। अनि स्टेप चाहिँ हामी हेरिसकेपछि बल्ल चाहिँ न्युमेरिकल हेर्छौँ हैन। सो यहाँ चाहिँ मैले आरसीसी सिंगल रेन्फोर्समेन्ट बिम चाहिँ मैले टपिक राखिदिएको छौँ हैन। यसमा चाहिँ हाम्रो क्वेसन टाइप 2 रहेको छ हाम्रो हैन। यसमा हामी के गर्छौँ त टु डिटरमाइन स्ट्रेस डेभलप इन स्टिल एन्ड कन्क्रिट भनेपछि हाम्रो स्टिलमा र कन्क्रिटमा चाहिँ हाम्रो डेभलप हुने स्टिलको स्ट्रेसको चाहिँ हामी क्याल्कुलेट गर्नेछौँ हैन। त्यो के हो भन्दाखेरि हाम्रो चाहिँ सिग्मा एसटी यो भनेको स्टिलको स्ट्रेस भयो, त्यसै गरी सिग्मा सिबिसी यो हाम्रो चाहिँ कन्क्रिटको स्ट्रेस भयो। यो चाहिँ दुईटा हामी चाहिँ क्याल्कुलेट गर्छौँ हैन। सो यसमा चाहिँ हाम्रो क्वेसनमा चाहिँ हाम्रो के कुरा गिभन हुन्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो डाइमेन्सन दिएको हुन्छ अरे हो। डाइमेन्सन भनेपछि हाम्रो बी इन्टु डी मतलब हाम्रो विथ ब्रेथ र डेप्थ पनि हाम्रो चाहिँ गिभन हुन्छ हैन। अनि त्यसपछि हाम्रो चाहिँ एरिया अफ स्टिल पनि गिभन हुन्छ हैन। डाइरेक्ट एरिया अफ स्टिल त दिँदैन भनेपछि हाम्रो चाहिँ यतिवटा डन्डी छ र यति डायमिटरको छ त्यो भन्छ। त्यहाँबाट हामी चाहिँ एरिया क्याल्कुलेट गर्न सक्छौँ हैन। त्यसपछि ग्रेड अफ मटेरियल भनेपछि कुन मटेरियल चाहिँ कति ग्रेडको चाहिँ मटेरियल युज भएको छ त्यो कुरा हाम्रो चाहिँ गिभन हुन्छ हैन। अनि त्यसपछि हाम्रो चाहिँ एउटा म्याक्सिमम बेन्डिङ मोमेन्ट गिभन हुन्छ या त लोड र स्प्यान हाम्रो चाहिँ गिभन हुन्छ। स्प्यान भनेपछि हाम्रो लेन्थ हो रे। लेन्थ या लोड यो दुईटा गिभन हुन्छ या त मुभमेन्ट गिभन हुन्छ। यो दुईटा गिभन भएपछि हामी मुभमेन्ट निकाल्न सक्छौँ या त डाइरेक्टली हाम्रो मुभमेन्ट गिभन हुन्छ। सो हामी के गर्छौँ त प्रोसिजर हामी चाहिँ हेर्छौँ हैन। प्रोसिजरमा हाम्रो के छ भन्दाखेरि यसमा चाहिँ हाम्रो नम्बर 1 मा चाहिँ हामीले यन क्याल्कुलेट गर्नुपर्छ अरे। फर्स्ट मोमेन्टको फर्मुलाबाट हामीले चाहिँ यहाँबाट चाहिँ यन क्याल्कुलेट गर्नुपर्छ हैन। अब फर्स्ट मोमेन्टको फर्मुला के छ यो भन्दा अगाडिको भिडियोमा मैले एकदम राम्रोसँग एक्सप्लेन गरेको छु हैन। यम वार निकाल्ने फर्स्ट टाइपको क्वेसनमा चाहिँ मैले त्यहाँ चाहिँ एकदम राम्रोसँग एक्सप्लेन गरेको छु। तपाईँ चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ हैन। यो डिस्क्रिप्सनमा चाहिँ म लिङ्क हालिदिन्छु हैन। त्यसपछि चाहिँ यहाँबाट चाहिँ हाम्रो यन निस्किन्छ अरे। त्यसपछि हामी चाहिँ यन निस्किसकेपछि हामी चाहिँ स्ट्रेस चाहिँ हामी निकाल्न सक्छौँ। यो चाहिँ हाम्रो एकदम इजी छ क्या। जुन हाम्रो 3 टाइपको क्वेसन छ नि त्यो क्वेसनमा चाहिँ हाम्रो सबैभन्दा इजी भनेपछि यही हो। मोमेन्ट निकाल्न त अलिक ठिकै छ। यो त एकदम इजी छ अनि डिजाइन अलिक गाह्रो जस्तो हुन्छ। गाह्रो त छैन बुझेपछि केही गाह्रो छैन। तर यो एकदम सानो स्टेप भएको टक्क यन निकाल्ने अनि यहाँबाट चाहिँ यम वार निकाल्नुपर्छ भनेपछि हामी चाहिँ टी इन्टु जेड गरेर निकाल्न सक्छौँ या त सी इन्टु जेड गरेर मतलब जुनसुकै युज गरेर चाहिँ यहाँबाट निकाल्न सक्छौँ। यो भनेपछि हाम्रो यो ब्यालेन्स सेक्सन होइन कि फेरि मैले अगाडिको भिडियोमा के भनेको थिएँ त यो दुईटै युज गरेर निकाल्न सक्छौँ हामी। त्यो केसमा त यदि हाम्रो सेक्सन ब्यालेन्स छ भने हैन बिम चाहिँ हाम्रो ब्यालेन्स सेक्सन छ भने त्यो केसमा हामी के गर्न सक्छौँ त टेन्सन जोन या त कम्प्रेसन जोनबाट हामी निकाल्न सक्छौँ। तर यो केसमा चाहिँ के हुन्छ त हाम्रो म थोरै जानकारी दिन्छु। त्यसमा के थियो त हाम्रो कोड अनुसार त हाम्रो ब्यालेन्स सेक्सनको स्ट्रेस सिग्मा सिबिसी र सिग्मा एसटी हाम्रो चाहिँ ब्यालेन्स सेक्सनको लागि गिभन हुन्छ। तर यदि हाम्रो चाहिँ अन्डर रेन्फोर्समेन्ट आयो हैन यन अलि माथि पर्यो भने सिग्मा सिबिसी हाम्रो चाहिँ घट्न जान्छ। यदि ओभर रेन्फोर्स भयो भने त्यो केसमा हाम्रो चाहिँ सिग्मा एसटी हाम्रो चाहिँ घट्न जान्छ हैन। सो भनेपछि यसमा के हो त घटेकै हामी निकाल्छौँ कि त्यही भएर त अगाडि हाम्रो यन निकालेका छौँ त्यो एनसी निकालेका छैनौँ हैन। एनसी निकाल्न पनि सक्दैन किनभने स्ट्रेसै थाहा छैन भने त्यो एनसी त निकाल्न सक्दैन हैन। त्यही भएर हामी चाहिँ यन निकालेका छौँ अनि यन निकालिसकेपछि जुनसुकै फर्मुला लगाए पनि हाम्रो घटेकै निस्किन्छ क्या। मतलब एक्ज्याक्ट हाम्रो जति हुन्छ नि जति स्ट्रेस त्यही निस्किन्छ। त्यही भएर हामी चाहिँ दुईटैबाट निकाल्न सक्छौँ। तीबाट निकाल्न सक्छौँ या त सीबाट कम्प्रेसन जोनबाट पनि निकाल्न पाइयो। तर त्यसमा एउटा के केस हुन्छ भन्दाखेरि अब कहिलेकाहीँ के हुन्छ त हाम्रो यो के अरे स्टिलको एरिया चाहिँ गिभन हुँदैन रहे। त्यो केसमा चाहिँ हामी कम्प्रेसरबाट निकाल्छौँ अनि यहाँबाट मुभमेन्ट निकालिसकेपछि अब यो हाम्रो चाहिँ माथिकोमा हैन माथिको हाम्रो चाहिँ टेन्सन जोनको फर्मुला लाउने त्यहाँबाट चाहिँ मुभमेन्ट तलबाट मुभमेन्ट निकाल्ने अनि यो माथिको इक्वेसन राख्दाखेरि टेन्सन जोनको मुभमेन्टको फर्मुला राख्दाखेरि त्यहाँबाट हाम्रो चाहिँ सिग्मा एसटी निस्किन्छ या त सिग्मा एसटी निस्किसकेपछि हामी एरिया पनि यहाँबाट निकाल्न सक्छौँ।
सो हामी के गर्छौँ अहिले चाहिँ धेरै झ्याउ गर्नु परेन होइन, टक्क बुझ्नुहोस् कि यो दुइटाबाट निकाल्न सकिन्छ अरे। सो दुइटाको फर्मुला त अलरेडी तपाईँले थाहा छ होइन, तपाईँ अगाडिको भिडियो हेर्नु भएको छ भने तपाईँले पक्कै थाहा हुन्छ यो दुइटा हामीले चाहिँ के थाहा छ होइन। र यदि मोमेन्ट दिएको छ भने यहाँबाट हामी सिग्मा एसटी निकाल्न सक्छौँ र एउटा सिग्मा सिबिसी निकाल्न सक्छौँ। मोमेन्ट हाम्रो त अलरेडी मोमेन्ट गिभेन हुन्छ। सो टीबाट या त सीबाट निकाल्यो भने सिग्मा सिबिसी निस्किन्छ अरे, अनि टीबाट निकाल्यो भने यदि स्टिलको एरिया दिएको छ भने सिग्मा एसटी हाम्रो निकाल्न सकिन्छ। त्यसपछि यदि मोमेन्ट हाम्रो गिभेन छैन अरे तर हाम्रो चाहिँ लोड र हाम्रो चाहिँ लेन्थ पनि गिभेन छ भने त्यो केसमा यो फर्मुलाबाट WL² डिभाइडेड बाई 8बाट चाहिँ हामी मोमेन्ट निकाल्छौँ। अनि यो मोमेन्ट चाहिँ टक्क यहाँ चाहिँ यो मोमेन्ट निकाल्ने, अनि त्यसपछि टी या सीबाट हामी टक्क चाहिँ सिग्मा एसटी र सिग्मा सिबिसी निकाल्न सकिन्छौँ। यसमा दुईवटा नै स्टेप छ क्या, यहाँ निकालेपछि कुरिसक्यो, त्यति मात्र हो क्या। र त्यसपछि एउटा अझै कुरा के छ भन्दाखेरि यदि यो दुइटाबाट यो माथिको त एउटा कुनै टेन्सन जोन या त कम्प्रेसन जोन त एउटा युज गर्नै पर्छ होइन, यो माथिकोबाट एउटा युज गर्ने अनि चाहिँ यो तलको यो फर्मुलामा लगाएपछि यहाँ त हामीसँग गिभेन हुन्छ, निकाल्न सक्छौँ। अनि डी पनि गिभेन हुन्छ। सो एउटा माथिकोबाट कुनै एउटा युज गरेर टेन्सन जोनको या कम्प्रेसन जोनको एउटा युज गरेर, सपोज म टेन्सन जोनको युज गरेर मैले सिग्मा एसटी निकालेँ, त्यसपछि यो यहाँ इक्वेसनमा राखेपछि हाम्रो सिग्मा सिबिसी निस्किन्छ। मतलब हामीसँग दुईवटा तरिका छ, तपाईँ दुइटै यहीँबाट निकाल्दा पनि हुन्छ या त एउटा त्यहाँबाट निकाल्ने अनि एउटा यहाँबाट निकाल्दा पनि केही फरक पर्दैन। सो यसमा चाहिँ हाम्रो स्टेपमा यही दुईवटा स्टेप थियो र त्यसमा खासै केही गाह्रो केही छैन होइन, एकदम इजी छ। सो हामी चाहिँ एउटा न्युमेरिकल हेर्नेछौँ। अब न्युमेरिकलमा हाम्रो के कुरा गिभेन छ एकचोटि म हेरौँ। यहाँ के छ त हाम्रो एनआरसिसी बिम अब डाइमेन्सन दिएको छ अरे 300 × 700 mm होइन, यो भनेपछि हाम्रो बी गिभेन छ अरे 300, अनि यो इफेक्टिभ डेप्थ हाम्रो गिभेन छ अरे 700 mm होइन। त्यसपछि इन रेन्फोर्समेन्ट विथ 4-25 डायमिटर भनेपछि 4वटा डन्डी राखेको छ अरे 25 mm डायमिटरको। सो र अर्को कुरा के गिभेन छ भन्दाखेरि प्लेस 30 mm फ्रम द बटम अफ द बिम भनेपछि तलभन्दा बिमको सेन्टरसम्मको डिस्टेन्स भनेपछि हाम्रो 30 छ अरे, तपाईँ फिगरमा पनि हेर्न सक्नुहुन्छ। त्यही कुरा भनेको छ हामीलाई। भनेपछि हाम्रो चाहिँ यो 700 चाहिँ टोटल ओभरअल डेप्थ दिएको छ अरे, इफेक्टिभ डेप्थ यहाँ भनेको छैन, त्यही भएर ओभरअल डेप्थ हाम्रो गिभेन छ अरे। अनि तलदेखि यहाँ रेन्फोर्सको हाम्रो सेन्टरसम्मको डिस्टेन्स भनेपछि 30 mm छ अरे। सो त्यहाँबाट मजाले हामी चाहिँ इफेक्टिभ डेप्थ निकाल्न सक्छौँ होइन। अनि त्यसपछि अर्को कुरा के गिभेन छ भन्दाखेरि द बिम इज सब्जेक्टेड टु बेन्डिङ मोमेन्ट अफ 130 kN मिटर भनेपछि 130 kN मिटर हाम्रो चाहिँ मुभमेन्ट गिभेन छ अरे, मुभमेन्ट दिइसकेको छ। अनि फाइन्ड द स्ट्रेस सेट अफ इन कन्क्रिट एन्ड स्टिल, कन्क्रिट र स्टिलमा चाहिँ हाम्रो स्ट्रेस चाहिँ डेभलप हुन्छ, त्यसको भ्यालु चाहिँ पत्ता लगाउनु पऱ्यो होइन। सो हामीसँग मोडुलर रेसियो यम पनि हामीले गिभेन छ, त्यो भनेको हाम्रो चाहिँ 18.66 हुन्छ। अब 67 नै राख्दा केही फरक पर्दैन, तर प्रायः जस्तो हामी चाहिँ 18.66 हामी युज गर्छौँ होइन, तर केही फरक पर्दैन, त्यसले 6 लाई 7 गरिदिएछौँ होइन। 5 भन्दा बढी भएपछि त्यसलाई राउन्ड अप गरेर 7 गरिदिएछौँ, केही फरक पर्दैन त्यसले। सो त्यसपछि हामी चाहिँ के गिभेन छ त्यो त हेरिसक्यो होइन। सो अब चाहिँ हामी यसको हामी फर्दर न्युमेरिकल स्टार्ट गर्छौँ होइन। सो पहिला चाहिँ दिएको चाहिँ हाम्रो क्वेसनको डाटाबाट टक्कै एउटा चाहिँ हामीले फिगर बनाउनु पर्छ होइन। ब्यालेन्स सेक्सन यो सेक्सन बनाएँ जसको ब्रेथ 300 छ अरे, अनि ओभरअल डेप्थ भनेपछि हाम्रो चाहिँ 7 छ अरे। सो यहाँदेखि तलदेखि रेन्फोर्सको सेन्टरसम्मको डिस्टेन्स भनेपछि हाम्रो 30 छ अरे। सो हाम्रो टोटल इफेक्टिभ डेप्थ भनेपछि यो 700बाट 30 माइनस गर्दाखेरि हाम्रो चाहिँ 670 चाहिँ हाम्रो इफेक्टिभ डेप्थ हुन जान्छ होइन। त्यसपछि यतिलाई मैले अब एनसी मानेको छ होइन, अब एनसी भनौँ या एन नै भनौँ न, एनसी छ होइन। त्यसपछि तलको डिस्टेन्स भनेपछि डी माइनस एनसी हुन्छ, अनि माथि चाहिँ सिग्मा सिबिसी हुन्छ, तल चाहिँ सिग्मा एसटी बाई एम हुन्छ, र यो हाम्रो जेड भनेपछि डी माइनस एनसी बाई 3 हुन्छ होइन। यो ब्यालेन्स सेक्सनको लागि चाहिँ यो यस्तो हाम्रो चाहिँ हुन्छ होइन, तर यसमा चाहिँ हाम्रो हल्का आधी हामी चाहिँ पुरै डिटेलिङमा बुझ्नेछौँ होइन, किन कन्फ्युज हुनु।
त्यसपछि हाम्रो के छ त अलरेडी गिभन कुराहरू लेखिदिन्छ। मोमेन्ट दिएको छ रे, बी गिभन छ, इफेक्टिभ डेप्थ पनि हामी निकालिसक्यौँ, ओभरअल डेप्थबाट इफेक्टिभ डेप्थ निकालिसक्यो, यम पनि गिभन छ। सो यसबाट हाम्रो चाहिँ एउटा डायमिटर अफ स्टिल पनि 25 छ रे। अब एरिया अफ स्टिल त मजाले निकाल्न सकिन्छ, 4वटा हाम्रो डन्डी छ रे, 4 × πd²/4 गर्ने होइन। सो यहाँबाट हाम्रो चाहिँ एरिया अफ स्टिल भनेपछि 1963.49 mm² हुन्छ। सो भनेपछि हाम्रो स्टिलको एरिया आइसक्यो होइन। त्यसपछि हामी के गर्छौँ त, अब चाहिँ हामी न्युट्रल एक्सिस यनको लागि हामी चाहिँ क्याल्कुलेट गर्छौँ होइन। यो मिस्टेकले मैले ब्यालेन्स सेक्सन लेखिदिएको थिएँ, सरी। सो 4 न्युट्रल एक्सिस यनको लागि हामी चाहिँ फर्स्ट मुभमेन्टको फर्मुला लाउँछौँ होइन, त्यो इक्विभ्यालेन्ट सेक्सनबाट होइन। सो यहाँबाट चाहिँ अलरेडी हाम्रो चाहिँ फर्मुला यही हुन्छ, हाम्रो चाहिँ युनिभर्सल फर्मुला हो भन्न सकिन्छ। मतलब यो सिङ्गली रेनफोर्सको लागि हाम्रो चाहिँ यन निकाल्नको लागि यही फर्मुला हुन्छ होइन। सो हामीलाई बी गिभन छ रे, यन पनि गिभन छ, सरी यन निकाल्नु पऱ्यो होइन, यम गिभन छ, एएसटी हामी निकालिसक्यौँ, गिभन छ त्यो, अनि डी पनि गिभन छ। सो यहाँबाट चाहिँ मजाले हामी चाहिँ यन निकाल्न सक्छौँ होइन। अब यो फर्मुला कसरी आयो भन्दाखेरि अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ, या त म एकचोटि अझै भन्न चाहन्छु के भन्दाखेरि फर्स्ट मोमेन्ट के हुन्छ त हाम्रो एरिया इन्टु डिस्टेन्स होइन। अनि त्यो सेन्टरबाट मतलब न्युट्रल एक्सिसबाट चाहिँ हाम्रो मुभमेन्टको डिस्टेन्स हेर्नुपर्छ होइन। सो कन्क्रिटको यो कम्प्रेसिभ जनको भयो होइन, बी इन्टु यन भनेपछि एरिया भयो, डिस्टेन्स भनेपछि सिजी पोइन्टसम्म लाग्छ भनेपछि हाम्रो यन/2 हुन्छ अरे। न्युट्रल एक्सिसबाट माथिको सिजीसम्म हेर्दाखेरि यन/2 हुन्छ अरे। अब इक्वल टु तलको स्टिलको एरियालाई कन्क्रिटको एरियामा लग्नुपर्छ भनेपछि यम एएसटी हुन्छ होइन। त्यसपछि डिस्टेन्स भनेपछि डी - यन हुन्छ अरे। सो यहाँबाट हामी चाहिँ यन मजाले निकाल्न सक्छौँ, 300.5 mm छ अरे। यन हाम्रो निस्किसक्यो। अब यम निस्किसकेपछि त कुरिसक्यो, अब त जुनसुकैबाट निकाल्न पाइयो। अब टेन्सन जोनबाट या त कम्प्रेसन जोनबाट जुनसुकैबाट निकाल्न पाइयो होइन। सो स्ट्रेस अन स्टिल, अब स्टिलको निकाल्दाखेरि टेन्सन जोनबाट निकाल्नुपर्छ, किनभने स्टिलको एरिया भनेपछि टेन्सन जोनमा हुन्छ होइन। त्यहाँबाट निकाल्दाखेरि सरी स्टिलको त एरिया आइसकेको छ हामीसँग। स्ट्रेस अफ स्टिल भनेपछि स्टिलको एरिया स्ट्रेस निकाल्दाखेरि हामी चाहिँ सिग्मा एसटी निकाल्छौँ होइन। यो निकाल्नलाई त हाम्रो यो भनेको त हाम्रो टेन्सन जोनमा पर्छ होइन। टेन्सन जोनको मुभमेन्टको फर्मुलामा पर्छ। अलरेडी हामीलाई मुभमेन्ट गिभन छ, अनि यो हाम्रो सिग्मा एसटी अनि यम अनि डी - यन/3। सो यहाँबाट एएसटी गिभन छ, सरी थाहा छ हामीलाई होइन, निकालिसकेका छौँ। अनि डी गिभन छ अरे, क्वेसनमै गिभन छ, अनि यन हामीले निकालिसकेका छौँ। सो यहाँबाट मजाले हामी चाहिँ सिग्मा एसटी निकाल्न सक्छौँ। सिग्मा एसटी यहाँबाट टेन्सन जोन गऱ्यो भने हाम्रो चाहिँ सिग्मा एसटी आयो। यदि हामीले चाहिँ एमओआर इक्वल टु अब सी इन्टु जेड गरेको भए हाम्रो यहाँबाट सिग्मा सिबिसी निस्किन्थ्यो होइन। त्यो पनि युज गर्दा केही फरक पर्दैन होइन। अनि यहाँबाट चाहिँ मैले सिग्मा एसटी निकालिसकेँ होइन। त्यसपछि के गर्छ भन्दाखेरि अब त्यसपछि हामीसँग यो कम्पेरिजन गर्ने पनि एउटा फर्मुला छ होइन। फेरि त्यही मोमेन्ट मतलब मोमेन्ट अफ रेसिस्टेन्स भनेपछि हाम्रो के हुन्छ त सी इन्टु जेड होइन। अघि हामी टेन्सन जोनबाट निकाल्दाखेरि सिग्मा एसटी निस्क्यो होइन। अब कम्प्रेसन जोनबाट निकाल्दाखेरि हाम्रो यो पनि निस्किन्छ। अब यो फर्मुलाबाट निकाल्दा पनि भयो। अब यसको फर्मुला के छ म एकचोटि भनिदिन्छु। मुभमेन्टको के हुन्छ त हाम्रो सी इन्टु जेड भन्दाखेरि सी भनेपछि हाम्रो के हुन्छ त सिग्मा सिबिसी/2 इन्टु बी इन्टु यन अनि इन्टु डी - यन/3। अब यहाँबाट अब यन गिभन थाहा छ, बी थाहा छ, डी थाहा छ, यन थाहा छ भने सिग्मा सिबी मजाले निकाल्न सकिन्छ। मुभमेन्ट पनि हामीलाई थाहा छ, क्वेसनमै गिभन छ। सो यहाँबाट सिबिसी निकाल्न सकिन्छ होइन। या त यो यहाँबाट निकालौँ, या त यहाँ हाम्रो कम्पेरिजन गरेर यहाँबाट पनि निकाल्न सकिन्छ। स्ट्रेस डायग्रामबाट दुईवटा ट्रेङ्गलको हाम्रो चाहिँ कम्पेरिजन गर्न सकिन्छ होइन। अनि त्यहाँबाट हामीले चाहिँ सिग्मा एसटी त निकालिसकेका छौँ। सो हाम्रो चाहिँ सिग्मा सिबिसी पनि निकाल्न सकिन्छ। अब त्यो कम्पेरिसनबाट निकाल्दा पनि यही एन्सर आउँछ तपाईँको, अनि योबाट निकाल्दा पनि त्यही एन्सर आउँछ कि यसमा केही छैन। अनि टक्क लास्टमा हामी चाहिँ हेन्स भनेर यो फिगर बनाइदिने। अब सिग्मा सिबिसी कति आयो त्यो लेखिदिने, सिग्मा एसटी कति आयो त्यो लेखिदिने, अनि यन कति निस्क्यो त्यो पनि लेखिदिने। यति लेखेपछि हाम्रो चाहिँ टोटल मतलब हाम्रो मार्क आउँछ। सो यो हाम्रो चाहिँ स्ट्रेस निकाल्ने चाहिँ हाम्रो यो एउटा चाहिँ न्युमेरिकल सक्यो होइन। त्यसै गरी चाहिँ हामी नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को चाहिँ एउटा अझै चाहिँ अलि इम्पोर्टेन्ट खाले र न्युमेरिकल के अरे इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ एकदम सोध्या छ, त्यो एकचोटि हामी चाहिँ फेरि हेर्छौँ होइन। यो हामी चाहिँ स्ट्रेस नै निकाल्ने हामी हेर्छौँ, दुईवटा हेर्छौँ होइन। दुईवटा चाहिँ हाम्रो मुभमेन्टको हेरिसकेका छौँ, अनि यो दुईवटा हामी चाहिँ यो हामी के अरे
स्ट्रेसको हेर्छौँ अनि त्यसपछि डिजाइनको हेर्छौँ। सो अहिलेको लागि यति नै गर्छौँ। अनि फेरि म एकचोटि भन्न चाहन्छु, यदि तपाईँ बुझिराख्नु भएको छैन भने टक्क चाहिँ तपाईँले कमेन्टमा चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, या त मेरो वाट्सएप नम्बर छ, त्यहाँ वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9821952164। तपाईँ यो वाट्सएप नम्बरबाट पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो अहिलेलाई यति नै। थ्याङ्क यू भेरी मच, धन्यवाद।